हामीले भन्नै पर्छ पहिला हाम्रो सम्पत्ति छानबिन गरेर देखाउँ सरकार भनेर भन्न सक्नुपर्छ छानबिन समिति आयोग गठन गर भनेर भन्नुपर्छ स्वयम् म आफू सरकारमा छु म भन्दैछु आज नीति तथा कार्यक्रममा आएको उच्च स्तरका नेताहरूको सम्पत्ति छानबिन गर्ने भनेर हामीले लेखिसकेपछि अब भन्नै पर्छ कि अब नेपाल सरकारले सायद ढिलो चाँडो म पनि मन्त्री छु शु। सुझाव दिएकै छु ढिलो चाँडो

मैले हिजो पनि उठाएँ आज पनि तपाईँहरूको बिचमा फेरि भन्न चाहन्छु प्रष्ट कि हामीले अहिले सुशासन स्थापित गर्ने हो भने तहका नेताहरूको सम्पत्ति छानबिन गरेर अघि बढ्नुपर्छ त्यो कुरा स्थापित गरेर अघि बढ्नुपर्छ हामी यो विषयमा चिर्न नसक्ने हो भने हामी पनि उही उही हुन्छौँ उही ड्याङ्क मूल भइहाल्छौँ फेरि त्यस कारणले गर्दा धनराज गुरुङ यदि फरक काङ्ग्रेस हो शेखर कोइराला यदि फरक काङ्ग्रेस हो भने हामीले भन्नै पर्छ पहिला हाम्रो सम्पत्ति छानबिन गरेर देखाऊ सरकार भनेर भन्न सक्नुपर्छ छानबिन समिति आयोग गठन गर भनेर भन्नुपर्छ स्वयम् म आफू सरकारमा छु म भन्दैछु आज नीति तथा कार्यक्रममा आएको उच्च स्तरका नेताहरूको सम्पत्ति छानबिन गर्ने भनेर हामीले लेखिसकेपछि अब भन्नै पर्छ कि अब नेपाल सरकारले सायद ढिलो चाँडो म पनि मन्त्री छु शु, सुझाव शु, दिएकै छु ढिलो चाँडो तहका नेताहरूको सम्पत्ति छानबिन आयोग गठन गरेरै छाडिन्छ र कसलाई छाडिन्न सिधा कुरा छ रूपान्तरण त यहाँबाट होला नि त रूपान्तरण त यसबाट गर्ने होला नि त विषयबाट गर्ने होला नि त रूपान्तरण सिद्धान्तबाट गर्ने होला नि त रूपान्तरण इस्युबाट गर्ने होला नि त रूपान्तरण रूपान्तरण व्यक्तिको अनुहार हेरेर गर्ने होइन व्यक्तिको अनुहार परिवर्तनबाट खोज्ने होइन कि रूपान्तरण सिद्धान्तबाट विचारबाट व्यवहारबाट कर्मबाट हामीले रूपान्तरण खोज्ने हो त्यस कारणले गर्दाखेरि भ्रष्टाचारका ठुल्ठुला काण्डहरूको फाइल खोल्दै खोल्दै जाने खोल्दै खोल्दै जाने हो प्रधानमन्त्रीसँग एउटा मन्त्रीको ऐसियतले बसेर भनेको छु प्रधानमन्त्रीजी अघि बढ्नुहोस् एउटा पछि अर्को फाइल खोल्दै जाने खोल्दै खोल्दै जाने जो जो पढ्छन् पढ्छन् काङ्ग्रेस एमाले माओवादी को को पढ्छन् मलाई थाहा छैन तर एकपछि अर्को गरेर फाइल खोल्ने हो ठोक्दै जाने हो भ्रष्टाचारीलाई कार्डनको कटघरमा उभ्याउने नै हो भनेर कुरा भएको छ त्यस कारणले गर्दाखेरि म हिजो जो जे थिएँ आज मन्त्री हुँदैन त्यही छु साथीहरूले भन्नुहोला कतै यो ढलपल गऱ्यो कि कतै यसले यो नि त फेरि मन्त्री भएपछि त डराउन थाल्यो कि होइन हुँदै होइन म जहाँ छु त्यहीँ छु मन्त्री पद छाड्नु पऱ्यो छाडौँला तर आफ्नो निष्ठा छाडिन्न आफ्नो सिद्धान्त छाडिन्न आफ्नो विचार छाडिन्न विचार निष्ठा र सिद्धान्त मन्त्री पदभन्दा कता हो कता माथि हो मैले बुझेको छु बिबिपीको अनुयायी हुँ म बिपीको त्यस कारणले गर्दाखेरि पनि निवेदन गर्न चाहन्छु कि आज यही यात्रामा यही यात्रालाई यही पदचापलाई अगाडि बढाउन आवश्यक छ